गोठालेको यस्तै छ जोनी, यस्तै छ जोनी, घाँस दाउरा जहिले पानी नगरी नहुने, वनपाखामा रुज्दै झरीमा कहिले सुख पाउने होला यो गोठाले जीवनमा, सधैँ पीरा पर्छ यो मनमा। झोडले नमस्कार, तनौ ब्याच 14 ठिनबाट म रेशम आले मगर यहाँहरूलाई मेरो युट्युब च्यानलमा हृदयदेखि नै स्वागत गर्दछु। दर्शकबिन म छु अहिले अनि मुना सँगै, हामी चाहिँ अहिले जाँदैछौँ घाँस काट्न। तपाईँहरू चाहिँ के गर्दै हुनुहुन्छ? दसैँ कस्तो भयो? तिहार पनि नजिकै छ, तिहारको प्लानिङ के छ? देशी भैलो खेल्ने होला होइन? भिडियो भने सुरुदेखि अन्तिमसम्म हेर्दै गर्नुहोला। यदि नयाँ मित्र हुनुहुन्छ भने सब्सक्राइब गर्न भनी नभुल्नु होला। हामी चाहिँ यहाँनिर हो घाँस काट्ने। दर्शकबिन, अस्ति हामीले यहाँबाट दाउरा काटेर लगेका थियौँ भने त्यहाँ तल त्यो चाहिँ हाम्रै बारी हो है, तल सुन्तला बारी हाम्रै हो, त्यही भएर यता घाँस काट्छौँ। दर्शकबिन, हामी चाहिँ अब घाँस काट्न तल झऱ्यौँ। दसैँ त गइसक्यो, अब तिहार मनाउने होला नि भैँसीले आज। दर्शकबिन, म पनि अब काट्छु घाँस भनेन मलाई कसैले, ए थपक्कै बस त, थपक्कै बस, घाँस नकाट के, थपक्कै बस, थपक्कै बस भनेर कसैले भन्दैन, मनको कुरा जान्दैन। ए ए आ कुरा कस्तो गरेको, कुरा कस्तो गरेको, मुखले ठिक्क पारेको, मुखले ठिक्क पारेको, लौ न लौ लौ गफ लायो, लौ न लौ लौ गफ लायो, होइन आज के भयो, लौ लौ आज गफ लायो, होइन के भयो। ओइ तिमीले त देब्रे हातले समय समय घाँस काट्यो त, ल ठिक छ, अहिले तिमीले समय समय घाँस काट, अहिले भैँसीले खम्मै खम्मै खान्छ। ए तिमीले त मुठो बानिसकेको, ल ठिक छ, तपाईँ बसिरहनु, म घाँस काटेर दिउँला नि। ए राम है, कुरो त्यस्तो के गरेको त्यस्तो नि, के भयो घाँस तानेको मान्छे लडिरहेको छ, के हुन्छ हो यस्तो बिहान बिहानै जाँड रक्सी खाए जस्तै लडेबडी भइरहेछ त। अब खाएर आएँ सिरिप्प पारेर मैले नाडी किने, त्यही भएर पनि गाल पर्ने।
घाँस त मजासँग काट्यो है. घाँस काट्न त खुब जाने होइन, खाना पनि जाने है नि. जाने है जाने है, किन नजाने त नि. खाना नि जाने नै भने त बारे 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 फेरि यत्रो ज्यान कसरी पाल्ने र. होइन, मलाई त म आफैलाई ठुलो छ जस्तो लाग्थ्यो. यत्रो ज्यान कसरी, यत्रो त हो नि, कत्रो त नि. म भने यत्रो छ जस्तो लाग्थ्यो, यत्रो छ. यो घाँस मैले श्याममा श्याममा काट्दैछु अहिले. त्यसलाई चाहिँ म यसरी यसरी कच्चा पारेर लान्छु, अनि त्यसपछि भैँसीले लाचक लुचुक पारेर मुठो अघि बारी हो. बारी पुग्यो अब, बल्ल बल्ल राम्रो. घाँस काट्दा नि पाती पेटको लागि के गर्नु परेको छ. तिमी भारी पुगेर नि बसिरहेको हो. पुग्यो मेरो नि. तिमीले त अघि त अनि मेरो लागि घाँस काटिदिन्छु भन्दै थियो, तर अहिले त आम्मै हो. खाने बेलामा नि मैले तपाईँको भात खाइदिन्छु र. होइन, एक दुई चोकटा त खाऊ नानु भनेर दिन्छु त है मैले. मैले त थाहै पाइनँ दिएको. वेट, त्यस्तो लाएन त दर्शक बहिनी. अलिकति बढी काम गऱ्यो भने खाना पनि बढी चाहिने. ल हेर्नुहोस्, गाह्रो छैन मलाई. मरुन्थे तर तर के गर्ने, मरो भने ऊ हाँस्छ नि त, त्यही भएर हाँस्नु पर्छ. गाह्रो छ नि, गाह्रो छ. यत्रो घाँस बोकेर कसरी जाने. धिक्कार छ जिन्दगी. जिन्दगी पनि घाँस काटेर जाने भयो. जान रुन मन लाग्यो. अब घर जाने जाने ल जाम. ढिलो भइसक्यो. घाँस त चुई चुई पारेर बोकिदिए त. बोक्नु पऱ्यो नि, यति घाँस बोकेन भने त फेरि म हिरो हाल्छु नि. आमामामा के हाल बिस्तारो गर्नु. गयो रे समाले घाँस बोकेर. बिस्तारै बिस्तारै. कता छ बाटो, बाटै छैन त नि.
कुखुरा काराको त्यस्तो बाबाको दरबारले पनि दर्शकबिन अहिले चाहिँ हामी गोठमा आइपुग्यौँ। एकछिनपछि फेरि दाउरा काट्न जानु छ है, खानासाना खाएर। हाम्रो एउटा राँगो चाहिँ अस्ति नै बेचिसक्यो, अर्को यस्तो भएको छ अहिले। यति सानो सुन्तला के खाएको, कस्तो भोक लागेर मर्ने बाँच्ने भइसक्यो। त्यही पनि हात कति मैला छ क्या, सबै हालिदिउँ। यो पानीपुरी जस्तै हो, एक प्रकारको पानीपुरी जत्रै छ। मिलो अमिलो छ, दर्शकबिन सुन्तला टिपेर खान्छु। दुईटा त खानु पर्यो, तिमी खाने हो ल, कुन खाने? अघिको अमिलो थियो नि त। मिठो भएको छ, हेर्नु सुन्तला कसरी फलेको, मौसम फलेको कसरी। दर्शकबिन अहिले चाहिँ घर आइपुगिसकेँ र अब खाना खानु लागेको है, खाना खानु पर्यो। खुर्सन छैन हजुर, मासु खानु। खुर्सानी खाएन भने त भात खाएको जस्तो नुन खान्छ है। एउटा तपाईँले यत्रो भारी बोक्न सक्नुहुन्छ? बोक्ने हो, सकिहाल्छ नि। म भरि हाल्ने मान्छे भात पिसकिनँ। के हो बारी त, सार्नु सक्यो होइन तपाईँ?
यसरी गरौँ ठुलो छ क्या te bisau ne kio me bisau ne ka te bisau dala fer daura sapai te artha ne ya ta manje ne mildal ya haldin pas ai mam sabai niske bichara